नमस्कार, यो हो समाचारमा स्वागत छ। म रोजिना राव। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कांग्रेसका सांसद शंकर भण्डारीको नेतृत्वमा सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानको औपचारिक घोषणा, 22 जना केन्द्रीय सदस्यको हस्ताक्षर संकलन। प्रहरी समायोजन अघि बढाउन गृह मन्त्रालयद्वारा समिति गठन, समायोजन प्रक्रिया सुरु भएको गृह मन्त्रालयको भनाई। र आइसिसी विश्वकप क्रिकेट लिग टूको दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले हरायो। आसिफ शेख र अनिल शाहले बनाए अर्धशतक। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सांसद तथा केन्द्रीय सदस्य शंकर भण्डारीको नेतृत्वमा सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानको औपचारिक घोषणा गरिएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच महाअभियान सुरु गरिएको हो। आगामी सोमबारदेखि सुरु हुने महासमिति बैठकको पूर्व सन्ध्यामा यो अभियान सुरु भएको हो। पार्टी सनातन हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने भन्दै 22 जना केन्द्रीय सदस्यले हस्ताक्षर संकलन गरेका थिए। शुक्रबार बसेको केन्द्रीय समितिको बैठकमा पनि ती नेताले पार्टी हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने भन्दै पूरक प्रस्ताव दर्ता गराएका थिए। सभापति देउबा पक्षधर, नेताहरू, केन्द्रीय सदस्य तथा प्रदेश कार्य समितिका सभापतिहरू रहेका छन्। प्रहरी समायोजन अघि बढाउन गृह मन्त्रालयले समिति गठन गरेको छ। प्रशासन महाशाखा प्रमुखको संयोजकत्वमा समिति गठन गरिएको गृह मन्त्रालयले जनाएको छ। समितिमा मन्त्रालयका नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका सहसचिव थानेश्वर गौतम, सहसंयोजक प्रहरी प्रधान कार्यालयका प्रहरी नायब महानिरीक्षक र मन्त्रालयका उपसचिव सदस्य छन्। मन्त्रालयका प्रहरी कर्मचारी प्रशासन शाखाका उपसचिव सदस्य सचिव रहने गरी 5 सदस्य समिति गठन गरिएको गृह मन्त्रालयले प्रेस विज्ञप्ति प्रकाशन गरेर जानकारी दिएको छ। प्रशासन महाशाखामा हाल महाशाखा प्रमुख तोकिएका छैनन्। कानून अनुसार प्रहरी कर्मचारी समायोजन समिति बनाएर समायोजन सुरु भएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। धादिङको बेनीघाट रोराङ गाउँपालिका 3 हिलटप मोडमा बस र ट्रक एक आपसमा ठोकिँदा 30 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। काठमाडौँबाट तीर्थयात्री बोकेर चितवनतर्फ गइरहेको 25X5071 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको LU1K नम्बरको ट्रकसँग ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। दुर्घटनामा 30 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। घाइते हुनेहरूमा बस चालक मकवानपुरका 32 वर्षीय रत्न तामाङको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय धादिङका एसपी गौतम मिश्रले जानकारी दिनुभयो। खुट्टामा चोट लागेको उनलाई उपचारका लागि काठमाडौँ रिफर गरिएको प्रहरीले जनाएको छ। यस्तै ट्रक चालक बर्दियाका 25 वर्षीय सुरेश चौधरीको थप उपचारका लागि काठमाडौँ रिफर गरिएको प्रहरीले जनाएको छ। घाइतेको मलेखुको राजमार्ग अस्पताल र मलेखु टिचिङ अस्पतालमा उपचार भइरहेको छ। बसमा 30 जना तीर्थयात्री सवार रहेका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले राष्ट्रिय निकुञ्ज अतिक्रमण गरेर भौतिक संरचना बनाइदा समेत सरकारले कारवाही गर्न नसकेको बताउनु भएको छ। आज ललितपुरमा भएको वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयक एक दिवसीय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले जङ्गल अतिक्रमण गरी भौतिक संरचना विस्तार भइरहँदा समेत सरकार मूकदर्शक बनेको बताउनु भएको हो। उहाँले कोशी प्रदेशमा निकुञ्जभित्र भौतिक संरचना बनाइदा समेत सरकारले भत्काउन नसकेको बताउनु भयो। उहाँले जङ्गलभित्र संरचना बनाई जीव जन्तुहरूमाथि आक्रमण गर्ने काम भइरहेको बताउनु भयो।
आईसीसी विश्वकप क्रिकेट लीग टू को दोस्रो खेलमा नेपालले नेदरल्यान्डलाई 9 विकेटले हराएको छ। नेदरल्यान्ड्सले दिएको 138 रनको सामान्य लक्ष्य नेपालले 15 ओभर 2 बलमा मात्र 1 विकेट गुमाएर भेटायो। नेपालका आसिफ शेख र अनिल शाहले अर्धशतक बनाए। आसिफ 54 र अनिल 57 रनमा नट आउट रहे। यसै कुशल भुर्तेल 28 रन बनाएर आउट भए। नेदरल्यान्ड्सका विमान किङमाले 1 विकेट लिएका छन्। बिहिबारदेखि सुरु भएको लिगको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको थियो। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यहो टेलिभिजन। नमस्कार।